नमस्ते एन्ड वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ मैले यो हालसालै बन्द भएको छ है सर्वोत्तम सिमेन्ट्स लिमिटेडको आइपिओ चाहिँ बुक बिल्डिङ मेथडबाट नेपालकै पहिलो बुक बिल्डिङ मेथडबाट आइपिओ इस्यु गरेको छ। हेरौँ यसको के कस्तो छ कम्पनीको अवस्था, सेकेन्डरी मार्केटमा लिस्टेड भयो भने कतिसम्म पुग्न सक्छ र यसको बाँडफाँड मिति कहिले हो है, डेट अफ एलटमेन्ट भन्छ यसलाई चाहिँ, कहिले चाहिँ बाँडफाँड हुनसक्छ, कहिले चाहिँ बाँडफाँड हुन्छ भनेर चाहिँ हामी आज छलफल गर्न गइरहेको छौँ। र साथसाथै यो सेक्टरको है सर्वोत्तम सिमेन्टको चाहिँ यसको कम्पेरिटिभमा अरू सिमेन्टहरू है शिवम सिमेन्ट, गोराई सिमेन्ट र सोनापुर सिमेन्टको चाहिँ अवस्था के कस्तो छ है, योसँग चाहिँ कम्पेयर गर्छौँ है। र भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र जो साथीहरूले चाहिँ यस च्यानललाई फर्स्ट टाइम हेरिरहनु भएको छ प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला है। ल अब हामी जान्छौँ कम्पनीको प्रोफाइलतिर है। कम्पनीको नाम सर्वोत्तम सिमेन्ट थाहा छ हजुरहरूलाई है। यसको चाहिँ नम्बर अफ सेयर इस्युड है, कति किता चाहिँ इस्यु गरेको छ सेयर भन्दाखेरि जम्मा यसको चाहिँ 27,76,000 किता चाहिँ इस्यु गरेको छ है। त्यस्तै मेथड अफ आइपिओ है, मेथड अफ आइपिओ चाहिँ यसको बुक बिल्डिङ मेथडबाट हो साथीहरू है, नझुक्नु है। यो चाहिँ फर्स्ट टाइम हो है नेपालमा चाहिँ फर्स्ट टाइम बुक बिल्डिङ मेथडबाट आइपिओ गर्ने संस्था चाहिँ सर्वोत्तम सिमेन्ट्स लिमिटेड भएको छ है। त्यस्तै गरेर मिनिमम क्वान्टिटी भनेको 50 युनिट्स है, नझुक्नु होला। 10 किता चाहिँ पर्दैन कसैलाई पनि है, एप्लाई 50 किता भन्दा कि त 50 किता पर्छ कि त पर्दैन हजुरहरूलाई है। कुनै 10-20 किता चाहिँ यसमा पर्दैन, मिनिमम किता नै 50 किता हो यसको चाहिँ है। त्यस्तै गरेर एक्सपेक्टेड सेलिङ प्राइस भनेको चाहिँ मैले चाहिँ है, किनभने यो चाहिँ कस्तो छ भने यसको चाहिँ सेलिङ प्राइस चाहिँ कति हुनसक्छ भनेर हजुरहरूले कमेन्ट गर्नु होला है। मैले चाहिँ अहिले 1000 को आसपासमा भनेर राखेको छु, किनभने यो आइपिओ फर्स्ट टाइम लिस्टिङ भएपछि चाहिँ अलिकति माथि नै उचालेर बेच्छन् है, सबैले होल्ड गरेको हुन्छ, त्यही भएर 1000 एभब राखेको छु। यो चाहिँ कम घटी बढी नै हुन्छ है, 700 पनि पुग्न सक्छ, 700, 600, 700, 800 जति पनि पुग्न सक्छ है। यो चाहिँ यसको चाहिँ यसो भर्न पर्नु होला। यसको रेटिङको कुरा गर्ने भने ट्रिपल बी छ है। यो चाहिँ ट्रिपल बीको मतलब के हुन्छ भने चाहिँ यसले चाहिँ आफ्नो लाइबिलिटिज हुन्छ है, लाइबिलिटी चाहिँ एकदम टाइममा बहन गर्न सक्ने क्षमता हुन्छ भनिन्छ नेपालीबाट है। आफ्नो लाइबिलिटिज दायित्व चाहिँ समयमै पेस गर्न सक्छ अथवा बहन गर्न सक्छ भनेर बुझिन्छ है ट्रिपल बीको मिनिङ चाहिँ। त्यसै गरी इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएम क्यापिटललाई दिएको छ र प्राइस पर सेयर है 360 रुपियाँ 9 पैसा छ है। यो चाहिँ 360 रुपियाँ 9 पैसामा कट अफ भएको थियो, यही प्राइसमा नै सेयर चाहिँ हामीले आइपिओ भरेको छौँ है। त्यसै गरी यसको प्रोडक्सन क्यापेसिटी हेर्ने भने चाहिँ है पर डे 3000 टन क्लिङ्कर र 3000 टन सिमेन्ट उत्पादन गर्न सक्छ अरे के, यो चाहिँ है प्रोडक्सन क्यापेसिटी पर डे। त्यस्तै गरी यसको मार्केट अफ हकबेसीहरू केही पनि छैन। ल अब चाहिँ हामी यसको फाइनेन्सियल हाइलाइट्स हेर्न जान्छौँ है। 2007-80 को डेटा अनुसार है यसको इक्विटी सेयर क्यापिटल है, इक्विटी सेयर क्यापिटल 4 अर्ब 5 करोड रुपियाँ चाहिँ इक्विटी सेयर क्यापिटल छ। टोटल इन्कम हेर्ने भने चाहिँ यसको 1 अर्ब 2 करोड रुपियाँ चाहिँ यसको टोटल इन्कम छ है। लास्ट इयर चाहिँ 1 अर्ब 34 करोड रुपियाँ थियो टोटल इन्कम। यो चाहिँ केही घटेको छ लास्ट इयर भन्दा, 2078-79 भन्दा चाहिँ केही घटेको छ है, 34-35 करोडले घटेको छ। त्यस्तै ग्रोस प्रफिटको कुरा गर्ने भने 25 करोड रुपियाँ चाहिँ ग्रोस प्रफिट छ है। त्यस्तै लास्ट इयरको ग्रोस प्रफिट भने 56 करोड रुपियाँ चाहिँ ग्रोस प्रफिट थियो। र नेट प्रफिटको कुरा गर्ने भने 2007-80 चाहिँ 20 करोड 75 लाख रुपियाँ चाहिँ यसले खुद नाफा कमाएको छ है। लास्ट इयर चाहिँ यसको खुद नाफा हेर्ने भने चाहिँ 46 करोड 76 लाख रुपियाँ बराबर चाहिँ यसको खुद नाफा थियो है। खुद नाफा पनि एकदमै घटेको छ है, 46 करोडबाट चाहिँ एकचोटि 20 करोडमा झरेको छ यो वर्ष चाहिँ 2007-80। त्यस्तै गरी अब हामी यसको कि फाइनेन्सियल रेसियो पनि हेर्न गइरहेको छौँ। कस्तो छ यसको नेटवर्थ हेरौँ है, नेटवर्थ पर सेयर। नेटवर्थ पर सेयर चाहिँ यसको 185 रुपियाँ 36 पैसा है। यो नराम्रो होइन, राम्रो हो साथीहरू है यो चाहिँ, किनभने यो यसको नाफा घटेर अलिकति घटेको अहिले चाहिँ नेटवर्थ चाहिँ एकदम राम्रो छ यसको चाहिँ। र अर्निङ पर सेयर चाहिँ 5.28 रुपियाँ छ है अर्निङ पर सेयर चाहिँ। त्यसको यसको रिजर्भ एन्ड सरप्लसमा हेर्ने भने चाहिँ 3 अर्ब 45 करोड 69 लाख 75 हजार चाहिँ यसको रिजर्भ एन्ड सरप्लसमा राखेको छ पैसा है। र फेस भ्यालु चाहिँ 100 रुपियाँ भइहाल्यो है यसको चाहिँ। ओपनिङ रेन्ज चाहिँ यसको चाहिँ 185.36 देखि 556.08 रुपियाँमा चाहिँ ओपनिङ रेन्ज हुनसक्छ यसको है। 556बाट सायद ओपनिङ हुन्छ होला है। यो चाहिँ ओपनिङ रेन्ज चाहिँ नेटवर्थको
3 गुणा सम्म राख्न पाइन्छ। त्यही भएर 556.08 भएको है। सायद यही हाइएस्ट मूल्यमा नै ओपनिङ हुन सक्छ यसको चाहिँ है। त्यसै गरी अब हामी यसको है यो सिमेन्टसँग बाँकी रहेको तीनटा सिमेन्ट है जुन चाहिँ सेकेन्डरी मार्केटमा लिस्टिङ भएको छ है, तिनीहरूको अवस्था के कस्तो छ है, तिनीहरूको दाजुमा कति कम्पेरेटिभ एनालाइसिस गर्छौँ हामी चाहिँ है। ल प्राइस चाहिँ अब कतिसम्म पुग्न सक्छ हजुरहरूले कमेन्ट गरिदिनु होला है। प्राइस चाहिँ मैले ल हजुरहरूले कमेन्ट गरिदिनु होला है कतिसम्म पुग्न सक्छ सेकेन्डरी मार्केटमा। शिवम सिमेन्टको प्राइस चाहिँ 468 रुपियाँ छ आजको दिनसम्म। घोराई सिमेन्टको 477 र सोनापुरको 440 है, लगभग उस्तै रेन्जमा छ है यो तिनटै सिमेन्टको। त्यसै गरी पेड अफ क्यापिटलको कुरा गर्ने भने 4 अर्ब 5 करोड रुपियाँ चाहिँ क्यापिटल छ है यसको सर्वोत्तम सिमेन्टको, भने 5 अर्ब 2 करोड रुपियाँ शिवम सिमेन्टको छ, 4 अर्ब 56 करोड रुपियाँ घोराई सिमेन्टको र 3 अर्ब 7 करोड रुपियाँ चाहिँ सोनापुर मिनरल्स ओइल सोना सिमेन्ट भनौँ है। सोनापुरको चाहिँ अलिकति कम रहेछ। त्यस्तै गरी रिजर्भ एन्ड सर्प्लसमा हेर्ने भने चाहिँ 3 अर्ब 45 करोड रुपियाँ चाहिँ सर्वोत्तम सिमेन्टको रहेछ है। 4 अर्ब 40 करोड रुपियाँ शिवम सिमेन्टको छ, 5 अर्ब 73 करोड रुपियाँ चाहिँ घोराई सिमेन्टको र 2 अर्ब 30 करोड रुपियाँ चाहिँ सोनापुर सिमेन्टको। यो घोराई सिमेन्टको चाहिँ अलि राम्रो रहेछ रिजर्भ एन्ड सर्प्लस चाहिँ 5 अर्ब 73 करोड छ। अरू तिनवटा सिमेन्टभन्दा है। नेट प्रफिट हेरौँ है साथीहरू। नेट प्रफिट चाहिँ सर्वोत्तम सिमेन्टको 20 करोड 75 लाख रुपियाँ छ है, शिवम सिमेन्टको 14 करोड 85 लाख रुपियाँ छ है। घोराई र सोनापुरको चाहिँ माइनसमा छ है। घोराई सिमेन्टको चाहिँ -41 करोड 84 लाख रुपियाँ चाहिँ यसको नेट प्रफिट छ है, भने -14 करोड 78 लाख रुपियाँ चाहिँ सोनापुरको नेट प्रफिट छ है। ल नेट प्रफिटको आधारले हेर्ने भने चाहिँ सर्वोत्तम सिमेन्टको राम्रो देखिन्छ है। 20 करोड 75 लाख रुपियाँ नेट प्रफिट कमाएको छ अरूको तुलनामा चाहिँ। त्यस्तै गरेर यो साथीहरू शिवम सिमेन्ट घोराई सोनापुरको है, यो चाहिँ 6 महिनाको डेटा अनुसार हो है यो तिनटाको चाहिँ। यसको चाहिँ इयरलीको डेटा हो है, नजिक हुने होला। नेट प्रफिट चाहिँ अब इयरली 6 महिनाको 14 करोड, अभियसली शिवम सिमेन्टको चाहिँ अलिकति बढी हुन्छ है नेट प्रफिट चाहिँ। तर दुईटैको सर्वोत्तम सिमेन्टको पनि राम्रो हुनसक्छ यसको नेट प्रफिट चाहिँ। त्यसै इपिएसको कुरा गर्ने भने 5.28 सर्वोत्तमको, 5.9 शिवमको, -18.32 र -9.6 चाहिँ सोनापुर र घोराईको है। त्यसको नेटवर्थ हेर्ने भने चाहिँ 185.36 सर्वोत्तमको, 187 शिवमको, 225 रुपियाँ छ घोराईको चाहिँ। घोराईको नेटवर्थ चाहिँ एकदम राम्रो छ अरूको तुलनामा चाहिँ। सोनापुरको 174 रुपियाँ है। अब साथीहरूले हजुरहरूको मनमा लाग्ला कि होइन अब यो सिमेन्टहरू यति प्राइसमा छ, सर्वोत्तम चाहिँ कसरी 1000 भन्दा माथि पुग्न सक्छ अथवा कसरी माथि जान सक्छ भन्ने दुविधा होला है। किनभने यो आइपिओ सुरुमा चाहिँ आइपिओ चाहिँ होल्ड हुन्छ, सबैले होल्ड गरे हुन्छन् है। त्यही भएर सुरुमा चाहिँ केही माथि नै पुऱ्याएर बेच्छन् है, किनभने म्युचुअल फन्डले पनि सुरुमा अहिले बेच्न पाउँदैन, सप्लाई दिन सक्दैन है। 3 महिना 6 महिनासम्म कति महिनासम्म उसको चाहिँ लगिङ पिरियड राखेको हुन्छ। त्यही भएर पब्लिकले चाहिँ केही होल्ड गरेको हुनाले यसलाई चाहिँ अलिकति माथिसम्म लान सक्छन् है, किनभने अहिलेको ट्रेन्ड यस्तै छ। किनभने शिवम सिमेन्ट पनि 2000 को रेन्जमा पुगेको थियो एक जग्गा है कुनै बेलामा। त्यही भएर यो पनि 500 600 बाट ओपनिङ हुन्छ, त्यो 800 900 1000सम्म पुग्न सक्छ है। हामीले चाहिँ त्यही भनेर होप गरौँ पर्यो भने चाहिँ यो सबैलाई पर्यो भने चाहिँ राम्रो हुन्छ, सायद पर्छ पनि है। धेरैजनालाई थोरैजनालाई पर्छ चाहिँ, किनभने यसको चाहिँ लिस्टिङ थोरै भयो, 27 लाख मात्रै युनिट्स इस्यु गरेको छ, त्यही भएर थोरैलाई पर्छ यो चाहिँ। तर जसलाई पर्छ उहाँहरूलाई चाहिँ अलिकति फाइदै हुन्छ भनौँ है साथीहरू। ल सर्वोत्तम सिमेन्टको चाहिँ यही हो है। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।